कुनै समय यस्तो थियो, घुस खाएको वा भनौ भ्रष्टाचार गरेको सम्पत्ति कसरी व्यवस्थापन गर्ने भन्ने अधिकांशलाई थाहा नै थिएन। लामो समय पञ्चायती व्यवस्थाको संकुचित दायरामा हुर्केको नेपाली समाजले प्रजातन्त्रको उपभोग गर्न पाएको दशक नागेको बखत भर्खरै सुरु भएको संसदीय व्यवस्था अन्तर्गतका सरकारहरू अस्थिर थिए। कर्मचारीतन्त्रको सीमित तब्काले त्यति बेलाको राजनीतिक तरलताको फाइदा निरन्तर लियो। अझै भन्नुपर्दा 2051 देखि 2056 को विकृत संसदीय कालखण्डमा भन्सार, राजस्व, सार्वजनिक निर्माण लगायतका क्षेत्रका कर्मचारीले राजनीतिक तरलताको खुल्लम खुला लाभ लिइरहे। त्यो बेला खुल्लम खुला सम्पत्ति थुपार्ने, विलासी सामान खरिद गर्ने र सार्वजनिक रूपमा प्रदर्शन गरेर त्यसबाट सामाजिक प्रतिष्ठा बटुल्ने अस्वस्थ प्रतिस्पर्धै जस्तो चल्यो। 60 देखि 70 हजार रुपियाँ आनाको राजधानीको चक्रपत ओरपरको जग्गाको मूल्य थियो। 40-50 हजार घुस खाने कर्मचारीले त एकाध वर्षमै यस्ता जग्गा र सम्पत्ति घरमै थुपार्थे। यसैबीच संसदीय प्रजातन्त्र नै ढाल्ने गरी माओवादी युद्धमा थिए भने राजा ज्ञानेन्द्र शासन सत्ता आफ्नो हातमा लिने दाउमा। यही पृष्ठभूमिमा 2059 को वैशाखदेखि साउनसम्म संसदबाट भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित 4 वटा कानून जारी भएका थिए। देशमा भ्रष्टाचार न्यूनीकरण एवं अन्त्य गर्ने उद्देश्यका साथ यससँग सम्बन्धित कानून सम्बन्धमा छलफल निरन्तर जारी रहे पनि यसको कार्यान्वयनको पाटो भने निकै नै फुइतलो छ। सम्पत्तिहरू एक व्यक्तिको नाममा छ, तर त्यो व्यक्तिले न त्यो सम्पत्ति उपभोग गर्छन्, न त्यो सम्पत्ति सम्बन्धी कुनै चिन्ता पीर केही उनीहरूलाई हुन्छ नि। किनभने त्यो सम्पत्ति उनीहरूको नाममा कोही एक धनाढ्यले राखिदिएको छ। आफ्नो सम्पत्ति धेरै देखायो भने च्याप्प सरकारले समाति पो हाल्छ कि भनेर, र त्यसको ट्याक्स पनि उसले राम्ररी तिर्दैन। यस्ता उति हेर्दाखेरि चाहिँ त्यो बेनामी कारोबार जुन उनले गरेको छ त्यसको लेखा जोखा कति छ, कहाँ छ भन्ने कुरा एक्का भइरहेको छैन नेपाल सरकारले। यसले हाम्रो देशको आर्थिक ढुकुटीमा, आर्थिक अवस्थामा के कतिको असर पारेको छ भनेर अध्ययन हामीले गर्नै पर्छ। यो सँगसँगै यस्तो अवस्था पनि हुनसक्छ जब कुनै व्यक्ति भौतिक रूपमा ऊ जन्मेकै छैन, उसको परिवार को हो के हो केही पनि छैन, उसको परिचय पत्र छ, उसको कानुनी डकुमेन्टहरू छ, कानुनी डकुमेन्टहरूको आधारमा ती बेनामी व्यक्तिलाई सम्पत्ति हस्तान्तरण गरिन्छ, ऊ सम्पत्तिको मालिक हुन्छ तर ऊ जन्मेकै छैन। यस्ता कयौँ उदाहरणहरू नेपालको हकमा पनि छ। 2017 सालमा जारी भएको झन्डै 42 वर्ष पुरानो ऐनलाई विस्थापित गरेको भ्रष्टाचार निवारण ऐन 2059 ले कतिपय अस्पष्ट प्रावधान हटाउँदाको एउटा व्यवस्था हो अस्वाभाविक सम्पत्ति आर्जनको प्रावधान। प्रजातन्त्र पुनर्स्थापना पछि एकपछि अर्को भ्रष्टाचार काण्ड सतहमा आए। 2050 सालमा शाही नेपाल वायु सेवा निगमको भ्रष्टाचार मामिला, 2051मा एमाले सरकारको पालामा चिनी काण्ड लगायत तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि धमिजा काण्डमा मुछिए। 2051 देखि 56 सम्म सांसद खरिद बिक्री, प्राडो पजेरो जस्ता अनेक काण्ड, 2055मा चेज एयर प्रकरण, 2056मा चाइना साउथ वेस्ट प्रकरण, 2057मा लाउडा विमान भाडा प्रकरण सार्वजनिक भए। तर यी भ्रष्टाचार काण्डमा छानबिन हुन सकेन। छानबिन भएको भए पनि प्रमाणको अभावमा भ्रष्टाचार मुद्दा अदालत जाने सम्भावना न्यून थियो। यही पृष्ठभूमिमा भ्रष्टाचार गर्ने तर प्रमाण लुकाउनेहरूको सम्पत्ति छानबिन गर्ने अवधारणाका आधारमा भ्रष्टाचार निवारण ऐनमा नयाँ व्यवस्था गरिएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2057-58 को बजेटमा आएको स्वयं घोषणा कार्यक्रम ल्याए। यो पनि अस्वाभाविक आर्जनले कतिसम्म मान्यता पाएको थियो भन्ने एउटा उदाहरणको रूपमा लिन सकिन्छ। 2059 र 2063 सालको बीचमा अख्तियार दुरुपयोग अनुसन्धानको सक्रियतापछि सार्वजनिक पदमा रहेकाहरूले सम्पत्ति लुकाउने क्रम बढ्यो। गैर कानुनी सम्पत्ति आर्जनको छानबिनमा परेकाहरूले धमाधम उन्मुक्ति पाउँदै गए। त्यति बेला चर्चित 22 भाइमाथि अख्तियारले छापा हान्नसाथ भ्रष्टाचार गर्नेहरू यति सक्रिय भए जसले गर्दा कसैले पनि आफ्नो नाममा सम्पत्ति राखेनन् र राखेकाहरूले पनि लुकाए। अख्तियारको सक्रियतापछि 2060 को दशकको सुरुवातदेखि कर्मचारीहरूले आफूसँग भएको सम्पत्ति नातेदार र आफन्तको नाममा लुकाए। छिमेकी मुलुक भारतमा त यस्ता कयौँ उदाहरणहरू पनि छन्,
र यी कयौं यथार्थका उदाहरणहरूलाई लिएर भारतमा त एउटा कानुनै बनिसक्यो, बेनामी ट्रान्जेक्सन एक्ट भनेर। बेनामी कारोबारलाई चाहिँ रोक्नको लागि भारतमा यो कानुन धेरै अगाडि बनेको हो। यस्तै प्रथाहरू नेपालमा भएका छन् जसलाई रोक्न अति आवश्यक छ। यो रोकिसके पछाडि हामीले हाम्रो देशमा आर्थिक अवस्था कसरी सबैको मजबुत पार्न सक्छौँ, कसरी सबैजनाको सबलीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि ध्यान दिन सक्छौँ। त्यसैले सुशासनका निम्ति हामीले बेनामी सम्पत्तिहरू, बेनामी कारोबारहरू क कसले गरिरहेका छन्, कहाँ कहाँ गरिरहेका छन् भनेर पहिल्याउनु जरुरी छ। र देशमा भ्रष्टाचारको चरो गाडेर बसेकाहरूलाई चाहिँ हामीले उखेल्नु छ। औपचारिक तथ्याङ्क नभए पनि देशमा अहिले ठुलो परिमाणमा स्रोत नखुलेको सम्पत्ति रहेको अनुमान छ। यस्तो सम्पत्तिको ठुलो हिस्सा विदेशमा लगेर समेत थुपारिएको छ। औपचारिक च्यानलमा नभए पनि यस्तो सम्पत्तिले अर्थतन्त्रलाई भने असर गरिरहेको छ। कानुनी हिसाबमा वैध नहुने, करको दायरामा नआउने तर अर्थतन्त्रमा असर भने रहिरहने भएकाले यस्तो सम्पत्तिलाई च्यानलमा ल्याउनु आवश्यक रहेको तर्क एकथरीले गर्दै आएका छन्। यसबाट राज्यलाई एकपटकका लागि राजस्व पनि आउने र दीर्घकालमा पैसा च्यानलमा घुम्ने भएका कानुनी व्यवस्था गरेर यस्तो सम्पत्ति वैध गराउनु पर्नेमा सरकारवालाले जोड दिँदै आएका पनि छन्। त्यसो त वर्तमान सरकारले पनि भ्रष्टाचार नियन्त्रण एवं सुशासन पहिलो प्राथमिकतामा रहने बताउँदै आएको छ। र यो वर्षको यो छ महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपियाँ हरियो तरकारी आयात गरिएको छ, विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ, तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ, यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हत्कडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। जसले ब्याङ्कबाट ऋण लिएर सानसानो कुखुरा फार्महरू चलाएका थिए, बर्ड फ्लूको जोखिम न्यूनीकरण गर्नका लागि सरकारकै निर्णयबाट यिनको कुखुरा फार्म नष्ट गरियो। नियमअनुसार यिनले पाउने क्षतिपूर्ति 58 करोड छ। सरकार दिन्न भन्दैन, दिन्छु भन्छ तर दिँदैन, सरकार झुलाउँछ किनकि सरकारलाई भ्याइ नभ्याइछ, तर ब्याङ्कले यिनलाई अट्ठ्याउँछ। मेरो सरकारलाई प्रश्न छ, ब्याङ्कको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो? अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि? यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनका लागि सरकारले दिन्छु भनेको, दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको, यो प्रपञ्चबाट बाहिर निकालेर आफूले दिनुपर्ने रकम दिने हो। धन्यवाद। संसदमा दर्ता भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक प्रावर्धन सम्बन्धी विधेयकमाथि संसदमा छलफल हुनेछ र पारित गरेमा यसले कानुनी रूप लिनेछ। तत्पश्चात स्रोत नखुलेको सम्पत्तिको निश्चित कर तिरेर वैध गराउन सकिनेछ। नेपाल सरकारले स्रोत नखुलेको सम्पत्तिको निश्चित प्रतिशत कर तिरेर वैध बनाउन मिल्ने गरी विधेयक संसदमा लगेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले भने आपत्ति जनाइसकेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को मूल उद्देश्य नै अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरणको निवारण भएकाले ऐनको मूल मर्म र उद्देश्य प्रतिकूल हुने गरी स्रोत नखुलेको सम्पत्तिलाई कर तिरेकै भरमा वैधता प्रदान गर्ने बाटो नखुल्न चेतावनी सरकार एवं सम्बन्धित पक्षमा दिएको छ। कतिपय कानुन कर्मीले यस खाले अभ्यास विगतमा पनि भएकाले यसो हुनु स्वाभाविकै रहेको बताए पनि आय स्रोत लुकेको सम्पत्ति बरामद हुनु नै कसुरका लागि पर्याप्त हुने र कर तिर्ने बित्तिकै यस्ता सम्पत्ति वैध हुन नसक्ने तर्क अर्कोतर्फ चरको रूपमा उठेको छ। यस सम्बन्धमा राज्य सुशासन भ्रष्टाचार नियन्त्रणको पक्षमा दह्रोसँग उभिन सक्नुपर्दछ।